हेलो गाइस, के छ? सो होपफुली तपाईँहरू सबै राम्रै हुनुहुन्छ, सन्चै हुनुहुन्छ। सो के छ त तपाईँहरूको हल्लीचल्ली? स्पेसली आजको भिडियो चाहिँ यो जो मुडकोट तयार पार्ने चपेटामा लाग्नु भएको छ उहाँहरूको लागि र मेरो आफ्नै लागि पनि हो। र विशेष गरी यो ल पढ्नेहरूको लागि यो मुडकोट चाहिँ यो मुडकोट भन्छ यस्तो हैन, यो अभ्यास अदालत अथवा अदालती अभ्यास पनि भन्छ मुडकोटलाई। र एलएलबी र बीएलएलबी को एउटा कोर्स हो यो र 50 मार्क्सको कोर्स हुन्छ। सो यसमा चाहिँ यो अदालती अभ्यासको सबै कुरा लेखेर कलेजमा सबमिट गरेपछि अनि भाइभा भएपछि चाहिँ अब यो यसको हुन्छ। र अर्को पनि छ एउटा अभ्यास अदालत मुडकोट, र यो चाहिँ बीएलएलबी फर एलएलबी सेकेन्ड इयर एन्ड बीएलएलबी यो सरिता अधिकारीले तयार पारेको छ एउटा, यहाँ पनि छ एउटा। सो अर्को यहाँ नरेन्द्र कुमार खेसीको पनि एउटा स्याम्पल छ र थुप्रै छन् यहाँ स्याम्पलहरू गाइस। सो जो चाहिँ अहिले मुडकोट बनाउनुको निम्ति स्ट्रगल गरिराख्नु भएको छ हैन, यो अन्तिम चरणमा छ मुडकोट बुझाउने र होपफुली तपाईहरूले बनाउँदै हुनुहुन्छ होला। सो अहिले सबभन्दा पहिले त अब हामीले नेपाली कागज आवश्यकता पर्छ। मेरो नेपाली कागज एक बुङ सकेर रित्तै भयो, अब अर्को बुङ चलाउँदैछु मैले। 500 पिस सकेर पनि अर्को नयाँ खोल्ने बेला सुरु भयो। र यसमा कति बिग्रिन्छ कति सब्रिन्छ, बिग्रेर कति फाल्नुपर्छ लेख्दै गयो, बिग्रिन्छ यी बिग्रेकाहरू। अनि अर्को चाहिँ फोटोकपी पेपर पनि चाहिन्छ यसमा, विशेष गरी यो नेपाली कागज र फोटोकपी पेपरहरू चाहिन्छ। र कुन ठाउँमा फोटोकपी पेपर युज गर्ने, कुन ठाउँमा यो लिगल पेपर युज गर्ने भन्ने कुराहरू पनि छ त्यहाँ। मेरो लगभग यत्रो बुङ भइसक्यो, अब लगभग अन्तिम चरणमा म पुगेको छु। र यसमा के बुझाउनु पर्छ है, अब यस्तो छ यहाँ पुरै। अब लेख्ने क्रम जारी छ अझै पनि। नेपाली कागज फोटोकपी पेपर सबै यो मुडकोटको लागि। र विशेष गरी मुडकोट अदालती अभ्यासको लागि फाइलको लागि चाहिने कागजातको सूचीहरू भनेको छ। सुरुमा नम्बर 1 मा जाहेरी दरखास्त, दोस्रोमा पूरक जाहेरी दरखास्त आवश्यकता अनुसार हैन, तेस्रोमा दरखास्तको सूचनाको भरपाई, अनि चौथोमा प्रारम्भिक प्रतिवेदन, पाँचौँमा तहकिकातको लागि निर्देशन पत्र, छैटौँमा अनुसन्धान अधिकृतको नियुक्ति, सातौँमा सनाखात, आठौँमा संवेदित वडाको वडा अध्यक्षलाई हैन, यो वडा अध्यक्षलाई चाहिँ गर्नुपर्ने कुरा छ त्यसमा। र यहाँ मुडकोटको विषयमा थुप्रै लिस्टहरू सूचीहरू छन् यहाँ। कलेजले चाहिँ त्यो सूची जो दिएको छ त्यो सूची अनुसार चाहिँ काम गर्नुपर्ने हुन्छ है। सो यो सूची अनुसार चाहिँ यदि हामीले काम गर्दै गयौँ भनेदेखिलाई यो थुप्रै कुराहरू छ। यो केसहरू दिएको हुन्छ र यो केस चाहिँ यसपालि विभिन्न हैन 100 देखि 121 जनासम्मको लागि
एउटा ग्रुप एउटा केसहरू वितरण गरिराखेको छ। यहाँ के चाहिन्छ, कुन कुन किसिमको कुराहरू चाहिन्छ भन्ने कुराहरू चाहिँ केस दिँदाखेरि त्यो अदालती अभ्यासमा चाहिँ त्यो पुरै कुराहरू दिएको हुन्छ हैन। र विशेष गरी यहाँ धेरै कुराहरू छन् र यो अभियोग पत्रदेखि फिराद पत्र, मुचुल्का, प्रतिउत्तर, कारबाहीको सिलसिलाको आदेश, लिखित बचनोट, पुनरावेदन, म्याद थप, बयान, साक्षी पेश गर्ने, बकपत्र गराउने, कार्यविधि, शनाखत, सोधखोज, थुप्रै कुराहरू छन् त्यसमा है। सूची एक पछि अर्को जान्छन् र त्यो केस कलेजले दिएको सूची अनुसार चाहिँ हामीले के गर्नु पर्यो, केसहरू त्यो मुद्दालाई पूर्ण रूपमा तयार गर्नुपर्ने हुन्छ। र स्पेसली यो मुटकोट है मा जुन लिस्टहरू यहाँ मगाइएको छ, जुन चाहिँ विशेष गरी यसमा नेपाली हैन लिगल नेपाली साइजको कागजमा कालो मसीले लेख्नुपर्छ। पहिलो अथवा कागजको सुरु भाग भएको लिखितको हेडिङ भएको पहिलो कागजमा माथिपट्टि 10 सेमी र दोस्रो अथवा निरन्तर लेखिएको कागजको माथिल्लो भागमा 5 सेमी छोडेर तलपट्टि 2 वा 1 सेमी 2 सेन्टिमिटर 2.5 सेन्टिमिटर लगभग छोडेर लेख्नुपर्छ। दाहिनेपट्टि 5 सेमी छोडेर देब्रेपट्टि पुरै च्यापेर लेख्नुपर्छ। हरेक लिगल साइजको कागजमा लेखिएको लिखतको दाहिनेपट्टि मस्यौदाकारले सही गर्नुपर्दछ भने तल र माथि पट्टि पक्षलाई सही गर्न तथा ल्याप्चे लगाउनुपर्छ। मुद्दा लेख्दा कलेजले दिएको मुद्दा अनुसारको ठेगाना, अभियुक्त तथा जाहेरी गर्ने मान्छेको नाम वतन खुलाउनुपर्छ। वारदात जहाँ भएको हो हैन, वारदात जहाँ भएको हो त्यहाँको प्रहरी कार्यालयमा जाहेरी गर्नुपर्छ। कार्यालयको पत्र जति सबै फोटोकपी पेपरमा लेख्नुपर्छ है त। कार्यालयको सबै पत्रहरू जति चाहिँ फोटोकपी पेपरमा लेख्नुपर्छ। कागज तयार गर्दा कतै सामान्य गल्ती भएमा पक्षलाई उक्त ठाउँमा हस्ताक्षर गर्न लगाउनु पर्छ भनेर भनिएको छ। सो त्यसमा अब एउटा यो चलाउनु पर्यो, अब एउटा यो चलाउनु पर्यो। सो यसमा चाहिँ पहिलो कुनै पनि कुराहरू सुरु गर्दाखेरि अब यो लिगल पेपर फोल्डिङ गर्दाखेरि यसो गर्ने, हाफ, त्यसपछि यो हाफ भएपछि यो हाफ भयो हैन। हाफ भएपछि यसलाई फेरि यसरी हाफको बराबर अनि यसलाई पनि बराबर भयो त्यसरी पट्टाउने, फोल्डिङ गर्ने है। अब यता 10 सेन्टिमिटर भयो है, 10 10 10 10 40 सेन्टिमिटरको कुरो भयो। अनि यता माथिपट्टि चाहिँ सुरुमा लेख्दा जहिले पनि 10 सेन्टिमिटर चाहिँ छोडेर लेख्ने। अब यतापट्टि चाहिँ यसो गर्ने, फेरि यसो गर्ने हैन, यो हाफ ल्याउने अनि यसो गर्ने। अब यसो गर्दाखेरि यता पनि के भयो, 5 सेन्टि 5 सेन्टि 5 5 यो 20 सेन्टिमिटर भयो। यता 5 सेन्टिमिटर 5 5 5 20 सेन्टिमिटर। यता चाहिँ 10 10 10 10 कति भयो, 40 सेन्टिमिटर। भनेपछि यता चाहिँ सुरुमा 10 सेन्टिमिटर छोड्नु पर्यो, 5 सेन्टिमिटर यता छोड्नु पर्यो। तलपट्टि चाहिँ अब यता 10 सेन्टिमिटर छ हैन। अब यसलाई हाफ गर्ने, हाफ गएपछि यहाँ कति भयो, 5 2.5 सेन्टिमिटर जति लगभग यति छोडिदिने, यति लगभग छोडिदिने यो हैन। सो यसलाई पनि यति गरेर छोडिदिउँ, लगभग 2 सेन्टिमिटर 2.5 सेन्टिमिटर लगभग यति छोडिदिउँ तल। ओके। र सेकेन्डमा चाहिँ हामीले सेकेन्डको कन्टिन्यू गर्नु पर्यो भने त्यही हो, यसलाई गर्यो, यो 10 सेन्टिमिटर 10 सेन्टिमिटर भयो यसरी। र यसलाई यो 10 सेन्टिमिटरलाई फोल्डिङ गरेर 5 सेन्टिमिटर बनाउने। अनि त्यसपछि यता 5 सेन्टिमिटर माथि, तल 2 सेन्टिमिटर, यता 5 सेन्टिमिटर छोड्यो।
यसो यसलाई पनि यसो गरिदिउँ होइन, बराबर बनाऊ। लिगल पेपर फोल्डिङ है गाइस। त्यसपछि यसलाई सो गरौँ, यसो गरौँ, त्यसपछि यसलाई यसो गरौँ। 10 सेन्टिमिटर हो, 10 सेन्टिमिटरलाई यसो गर्दाखेरि 5 सेन्टिमिटर हो। अब यो 5 सेन्टिमिटर यता छोडिदिउँ। सो अब यो सुरुमा 10 सेन्टिमिटरमा लेखौँ। सुरुमा 10 सेन्टिमिटर लेख्दाखेरि अब अहिले कति यहाँ लेखिसकेको छ। यो मौकाको कागजको बयान लिइसकेका छन् अधिवक्ताहरू, महान्यायाधिवक्ताहरू, न्यायाधीशहरूको खबरमा। सो यस्तै छ गाइज। यहाँ के भइरहेको छ, यसले काम गरेको छ। ओके गाइज, सो अब यहाँदेखि सो गरौँ। अब यो फोटोकपी पेपर पनि लेख्नुपर्छ, कार्यालय जति उहरू। अब यहाँ एउटा हामीले के गरौँ त हो, लेखौँ। मेरो चाहिँ केस नम्बर 1 हो। श्री समक्ष वादीतर्फको होइन, यसरी यता 10 सेन्टिमिटर छोड्यो, 10 सेन्टिमिटर यता माथि छोडेर त्यहाँदेखि लेख्ने सुरु गर्ने अनि यहाँसम्म छोड्यो। यता चाहिँ 5 सेन्टिमिटर छोडिदियो है। अनि सेकेन्ड पेजमा चाहिँ अब यो 5 सेन्टिमिटर छोडेर कन्टिन्यू गर्ने यसको पेजको। कुनै नयाँ सुरु गऱ्यो भने फेरि अगाडि 10 सेन्टिमिटर छोडिदिनु। ओके, त्यसरी यो गर्ने। अब यहाँ मेरो निवेदनहरू लेखिसकेको छ, कति कुराहरू लेखिसकेको छ। यसलाई सेन्टराइज गर्नु पऱ्यो, फाइलिङ पनि गर्दै गर्नु पऱ्यो नि त लेखिसकेको होइन। ल अब फागुन 16 गतेदेखि चाहिँ भाइभा सुरु। यसो गरौँ, त्यसपछि यसलाई यसो गरौँ। लेखिसकेकोलाई चाहिँ फाइलिङमा हालिदिउँ। फाइलिङ चाहिँ यसो गरौँ होइन। यसो गरौँ। अब यो जाहेरी दरखास्त यहाँदेखि सुरु भन्छ होइन। जाहेरी दरखास्त, त्यसपछि दायरी दरखास्तपछि कर्तव्यज्ञान सम्बन्धी यो, त्यसपछि यो दर्ता गर्ने प्रहरी जाहेरी, त्यसपछि प्रारम्भिक प्रतिवेदन पठाएको वकिलको कार्यालय, तहकिकात गर्ने निर्देशन, अनुसन्धान अधिकृत नियुक्त गर्ने,
अनि शनाखत गर्ने अनि घटना प्रकृति मुचुल्काको लागि उपस्थित हुनेबारे अनि त्यसपछि यो घटनास्थल प्रकृतिको मुचुल्का उठाउने यही नक्सा सबै बनाउने अनि कसको रोहबरमा यी सबै उल्लेख गर्ने। त्यसपछि लास जाँच प्रकृतिको मुचुल्का यहाँ उठाउने, यहाँ कहाँ कहाँ के छ सबै यो सबै कुराहरू। त्यसपछि सब परीक्षण गर्ने, सब परीक्षण प्रतिवेदन आउँछ अनि सबै यो हस्पिटलको रिपोर्ट बनाउने यस्तो अनि भरपाई बनाउने अनि अभियुक्तलाई पक्राउ गर्ने सम्बन्धमा हैन। त्यसपछि पक्राउ पूर्जीको गर्ने, त्यसपछि थुनुवा पूर्जी सम्बन्ध म्याद थप गर्ने, त्यसपछि म्याद थप गरिएको बारे बयानको लागि उपस्थित गराएको अनि बयान लिन्छ त्यहाँ। अनि बयानपछि यो थुप्रै अब के छ सब बयानको प्रक्रियापछि म्याद थप सम्बन्ध पुनः म्याद थप गर्ने अनि यो चाहिँ मौकाको कागज बनाउने साक्षीहरू वादीतर्फमा अनि यो कर्तव्यज्ञान सम्बन्धीमा यो चाहिँ एउटा राय सहितको एउटा उ हुन्छ। यहाँ के छ राय आउँछ के छ भन्ने कुराहरू कागज संलग्न गराउने। त्यसपछि थुप्रै छ कति अनि यो चाहिँ अभियोग पत्र तयार भयो। अभियोग पत्र तयार भइसकेपछि त्यसपछि यहाँ अब बयानहरू सुरु हुन्छ विभिन्न व्यक्तिहरूको अभियुक्तहरूको बयान सुरु हुन्छ। बयान सकेपछि फेरि वकालतनामाको कुराहरू आउँछ। यो चाहिँ अधिवक्ता भन्छ यो वादी प्रतिवादीहरूले चाहिँ आफ्नो पक्षमा वकिल नियुक्त गर्छ। त्यसपछि जिल्ला यसमा के छ अब हिसाब किताब भयो यो भाउचर बहस नोट आउँछ। त्यसपछि बहस नोट सकेपछि यहाँ बहस नोट आउँछ। कर्तव्यज्ञान दिदी बाधितहरू निम्न प्रकारमा बहस नोट प्रस्तुत गर्दछु भनेको छ। अनि त्यसपछि बहस नोट पछि यहाँ आदेशको बेहोरा छ। आदेश पत्र आदेश दिइन्छ। त्यसपछि थुनुवा पठाउँछ। थुनुवा पठाएको सम्बन्धमा थुनुवाको पूर्जी सम्बन्धमा थुनुवा उपस्थित गराइने सम्बन्धमा अब साक्षी उपस्थित गराउने सम्बन्धमा साक्षी उपस्थित गराएको सम्बन्धमा थुनुवा उपस्थित गराएको सम्बन्धमा अनि साक्षी बगपत्रको लागि उपस्थित गराएको सम्बन्धमा